नमस्कार एलकेएस भरदारमा तपाईँलाई स्वागत छ। यो तपाईँको इचङमा रहेको जग्गा छ, यो हाम्रो जग्गा हेर्नुहोस् यहाँसम्म धरानबाट आइसकेको छ। यहाँबाट अलिकति मात्रै तपाईँको अलिकति मात्रै लगभग लगभग तपाईँको 50 मिटर जतिमा जग्गा छ र यो जग्गा तपाईँको रिङ रोडबाट 5 किलोमिटर स्वयम्भू रिङ रोडबाट स्वयम्भू भवनपोबाट 5 किलोमिटर भनेको तपाईँको इसङ्गु मन्दिरबाट 1.5 किलोमिटर मात्रै रहेको रहेछ। धेरै नजिक छ तपाईँको, टाढा छैन जग्गा। यो छ तपाईँको यो बाटोले टच भएको 3.5 आना जग्गा, 3.5 आना जग्गा मात्र 35 लाख रुपियाँ, 35 लाखमा आएको छ तपाईँको। हेर्नुहोस् तपाईँको अलिकति तपाईँको साइडमा चुच्चु छ, माथिको भएको छ तपाईँको। यो छ जग्गा तपाईँको सलक्क लगाएर 3.5 आना जग्गा मात्र 35 लाख रुपियाँ। तपाईँको यो जग्गा कोछमा प्लटिङ पनि भइसकेको छ। हेर्नुहोस् यो जग्गाबाट 1-2 खित्ता पछाडि प्लटिङ पनि भइरहेको छ, प्लटिङ यता छ बाटो, यो प्लटिङ बाटो। काठमाडौँको भ्यू मजाले देखिन्छ। हेर्नुहोस् तपाईँको हाइट किल्लै छेकिँदैन तपाईँको जग्गा, यो जग्गा यहीँ रहेको छ, बाटो यो भइहाल्छ तपाईँको। यसले हल्ला 8-10 फिट बाटो छ, 8-10 फिट बाटो छ र यो जग्गाबाट मजाले भ्यू देखिन्छ काठमाडौँको। सर्लक्क लगाएर हेर्नुहोस् त ल, सर्लक्क भ्यू देखिन्छ। अति नै सस्तो है, जम्मा 35 लाख जग्गा धन्न एकदम आपत परेको हुनाले बेच्नु खोजेको, एकदम 35 लाख रुपियाँ। कोही इच्छा छ भने कल गर्नुहोस् होला, तलतीको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होला। हस् त, धन्यवाद।